नमस्कार। आज म तपाईको समक्ष माइक्रोसफ्ट एक्सेल अन्तर्गत अटोफिल अप्सनको सहायताबाट नम्बर, डेट, डे, मन्थको सिरिज कसरी पढ्ने भनेर चाहिँ जानकारी दिन गइरहेको छु। अटोफिल अप्सन जान्नको लागि सर्वप्रथम हामी चाहिँ सर्च बारमा गएर चाहिँ यसमा चाहिँ एक्सेल लिनुपर्ने हुन्छ। एक्सेल लिइसकेपछि हामी चाहिँ एउटा ब्ल्याङ्क वर्कबुक चाहिँ लिनुपर्ने हुन्छ। मैले अलरेडी एउटा चाहिँ अटोफिल अप्सनको लागि चाहिँ एउटा स्याम्पल सिट बनाएको छु। अहिलेको लागि चाहिँ हामी यो सिट चाहिँ लिन गइरहेका छौँ। मैले चाहिँ यसमा चाहिँ सिरियल नम्बर, डेट, डेज, मन्थ्स, विकली डेट र टाइमको लागि चाहिँ अटोफिलको लागि चाहिँ एउटा फर्मेट बनाएको छु। सपोज सिरियल नम्बरमा चाहिँ हामीले चाहिँ इनकेस हामीले चाहिँ वान थिचेर फेरि अर्कोमा चाहिँ 2 थिचेपछि हामीले इनकेस यसलाई चाहिँ हामीले चाहिँ ड्र्याग गर्नको लागि सर्वप्रथम हामीले चाहिँ यसलाई दुईटा सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट भइसकेपछि यसमा चाहिँ प्लस साइनको साइन देखेपछि हामीले यसलाई चाहिँ ड्र्याग गर्नुपर्ने हुन्छ। ड्र्याग गरेपछि यसले चाहिँ अटोमेटिकली चाहिँ अटोफिल गर्छ। अब इनकेस हामीले चाहिँ यसमा चाहिँ वान नलेखेर चाहिँ यसमा 1 लाई चाहिँ क्लिक गरेर चाहिँ यसलाई मात्र ड्र्याग गर्यो भने चाहिँ यसले चाहिँ सबै 1 अप्सन देखाउँछ। यसको लागि चाहिँ अटोफिल गर्नको लागि चाहिँ हामीले चाहिँ यसमा प्लस साइनमा क्लिक गरेर चाहिँ फिल सिरिज गरिसकेपछि यसले चाहिँ हामीले चाहिँ अटोमेटिकली चाहिँ यो सिरिजहरु चाहिँ फिल हुन्छ। यसमा अब सपोज यसमा डेटमा चाहिँ हामीले चाहिँ यो आजको डेट चाहिँ लिएका छौं। अब इनकेस यो डेटलाई चाहिँ हामीले चाहिँ यसमा प्लस साइन आउन साथै हामीले चाहिँ ड्र्याग गर्यो भने चाहिँ यसले चाहिँ अटोमेटिकली अटोफिल गर्ने हुन्छ डेटलाई चाहिँ। अब यसको हामीले चाहिँ डेटको फर्मेट पनि चेन्ज गर्न सकिन्छ। फर्मेट चेन्ज गर्नको लागि चाहिँ म यसमा चाहिँ अहिले ब्याक गरेर चाहिँ इनकेस यो फर्मेटलाई चेन्ज गर्नको लागि चाहिँ हामी चाहिँ सर्वप्रथम हामी यो नम्बर ब्लकमा गएर चाहिँ यसमा गइसकेपछि अब हामीले चाहिँ कुन फर्मेटमा लाने यो आफूले अब सपोज यो हामीले चाहिँ यो डेज मन्थ यो फर्मेट पनि लान सकिन्छ। यो फर्मेटको लागि चाहिँ हामीले चाहिँ यसमा क्लिक गरिसकेपछि ओके थिचेपछि यो फर्मेटमा चाहिँ हुन्छ। यो पनि यसमा चाहिँ प्लस साइन आइसकेपछि हामीले चाहिँ यसमा चाहिँ ड्र्याग गर्नुपर्ने हुन्छ। डेजको लागि चाहिँ अब इनकेस हामीले चाहिँ यसमा चाहिँ SUNDAY सन्डे टाइप गरिसकेपछि अनि यसमा हामीले चाहिँ प्लस साइन आइसकेपछि यसलाई चाहिँ हामीले चाहिँ ड्र्याग गर्नुपर्ने हुन्छ। यसले चाहिँ अटोमेटिकली चाहिँ अटोफिल गर्ने हुन्छ। यसमा अटोफिल अप्सनमा चाहिँ हामीले चाहिँ यसमा कपी सेल्स, फिल सिरिज यो अप्सनहरु चाहिँ फिल डेज यो चाहिँ डेज भयो हैन। डेजको अप्सनमा चाहिँ अटोफिलबाट पनि हामीले चाहिँ यो अप्सनबाट पनि गर्न सक्छौं। अब सपोज हामीले चाहिँ यसमा यो चाहिँ हटाएर फेरि यति मात्र गरिसकेपछि हामीले यसमा यसले अटोमेटिकली चाहिँ अटोफिल गर्ने हुन्छ। यसमा हामीले चाहिँ जुन फुल दिन चाहिँ यसले चाहिँ फुलै देखाउँछ सबै डेजहरु चाहिँ। अब इनकेस हामीले चाहिँ 3 डिजिट्स मात्र गर्दा पनि यसले चाहिँ अटोमेटिकली चाहिँ अटोफिल गर्ने हुन्छ। हामी चाहिँ जस्तो यसमा सुरुमा लेख्ने हुन्छ त्यही अनुसार चाहिँ यसले चाहिँ अटोफिल गर्ने हुन्छ। यसमा मन्थ्समा पनि हामीले चाहिँ यसमा जनवरी टाइप गरेर चाहिँ यसमा प्लस साइन आएपछि यसलाई ड्र्याग गर्नुपर्ने हुन्छ। ड्र्याग गरेपछि यसले चाहिँ अटोमेटिकली यसमा चाहिँ अटोफिल गर्ने हुन्छ। यसमा पनि हामीले चाहिँ जनवरी फुल लेख्नुको सट्टा चाहिँ हामीले चाहिँ JN मात्र लेख्यो भने पनि यसले चाहिँ अटोफिल गर्ने हुन्छ अटोमेटिकली। विकली डेट हामीले चाहिँ यसमा चाहिँ डिफरेन्स अफ 7 डेज लिन गइरहेका छौं। अब यसको लागि चाहिँ हामीले चाहिँ यसमा
सपोज हामीले चाहिँ 040120 लेखेर अनि यसमा पनि हामीले चाहिँ सपोज चेन्ज गरेर चाहिँ हामीले यति लेखेपछि यसले पनि अटोमेटिकली यसमा डिफरेन्सहरु 7 डिफरेन्स यसले चाहिँ अटोमेटिकली यसमा पनि अटोफिल गर्ने हुन्छ यसमा हामीले चाहिँ देख्न सक्छौं यसमा 412020 छ भने यसमा 48.15 यसमा चाहिँ डिफरेन्स अफ 7 ले चाहिँ अटोमेटिकली यो अटोफिलले चाहिँ यसमा फिल गर्ने हुन्छ टाइममा पनि हामीले चाहिँ त्यस्तै गरे अब इन केस हामीले चाहिँ यति लिएपछि यति हामीले चाहिँ टाइमको लागि चाहिँ सपोज 9 बजेको गर्यो भने चाहिँ यसलाई ड्र्याग गर्यो भने चाहिँ यसमा 9 10 11 12 भनेर चाहिँ दिएको हुन्छ अब यसलाई चाहिँ हामीले चाहिँ हटाएर चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ 9 बजे हटाएर चाहिँ 9 5 गर्यो भने चाहिँ यसमा चाहिँ यसमा पनि त्यही अनुसारै अटोफिल हुन्छ यसमा सबैमा चाहिँ 5 एडिसन गरेर चाहिँ यसमा पनि टाइम हामीले चाहिँ पाउन सक्छौं यो चाहिँ भयो हाम्रो चाहिँ भर्टिकल वेबाट चाहिँ अटोफिल गर्न अब इन केस हामीले चाहिँ होराइजन्टलबाट पनि हामीले चाहिँ अटोफिल गर्न सक्छौं यसको लागि चाहिँ हामी सपोज हामीले चाहिँ 1 यसमा टाइप गरेर यसमा 2 टाइप गरिसकेपछि यसमा हामीले चाहिँ यसलाई चाहिँ सिलेक्ट गरेर चाहिँ यसमा प्लस साइनमा चाहिँ हामीले चाहिँ ड्र्याग गर्नु पर्ने हुन्छ ड्र्याग गर्यो भने चाहिँ यसले अटोमेटिकली चाहिँ अटोफिल गर्छ यसमा अब डेजमा पनि त्यही हुन्छ सबैको चाहिँ हामीले चाहिँ जसरी हामीले चाहिँ भर्टिकल वेमा चाहिँ अटोफिल गरेका छौं होराइजन्टलमा पनि हाम्रो प्रोसेस चाहिँ एउटै हुन्छ यसमा चाहिँ हामीले चाहिँ सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे भनेर चाहिँ यसमा अटोमेटिकली चाहिँ अटोफिल भएको छ आज मैले तपाईहरुलाई चाहिँ अटोफिल अप्सनको सहायताबाट चाहिँ नम्बर डेट डे मन्थको सिरिज पढ्न चाहिँ जानकारी दिए नेक्स्ट भिडियो लिएर चाहिँ म तपाईहरुको सामु चाहिँ चाँडै उपस्थित हुनेछु हस् धन्यवाद